नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रालयको भागभन्जाबारे प्रधानमन्त्री प्रचण्ड र ओलीबीच सहमति, अनुमोदन गर्न उच्च स्तरीय संयन्त्रको बैठक बोलाइयो। पोखरामा भएको जहाज दुर्घटनामा 69 शव फेला, 3 जना अझै भेटिएनन्। पहिचान भएका सपरिवारको जिम्मा लगाउने तयारी। र प्रिमियर लिग फुटबलमा शीर्ष स्थानका आर्सेनललाई 8 अङ्कको अग्रता, टोटनहम 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सरकार सञ्चालनमा सहयोग गर्न सत्ता गठबन्धनले गठन गरेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक अहिले केही बेरमा बस्ने भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भए लगतै संयन्त्रको बैठक बोलाइएको हो। एमाले अध्यक्ष ओली संयोजक रहेको संयन्त्रमा सत्तारूढ दलका अध्यक्षहरू सदस्य रहेका छन्। संयन्त्रको बैठकले मन्त्रालय भागभन्दा टुङ्गो लगाउनेछ। ओली र प्रचण्ड बीच दलहरूले पाउने मन्त्रालय संख्याको भागभन्दा टुङ्गिएको छ। सो सहमतिलाई अनुमोदन गर्न संयन्त्रको बैठक बस्न लागेको हो। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परेका मध्ये 69 जनाको शव फेला परेको छ। 3 जना अझै भेटिएका छैनन्। उनीहरूको आज पनि खोजी भइरहेको कास्कीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले जानकारी दिनुभयो। उनीहरूको खोजीका लागि सशस्त्र प्रहरीका निरीक्षकको नेतृत्वमा 15 जनाको गोताखोर टोली परिचालन गरिएको छ। पहिचान भएका पोखरा तथा आसपासका क्षेत्रका व्यक्तिलाई शव पोखराबाटै परिवार तथा आफन्तको जिम्मा लगाइने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले विमान दुर्घटनामा परि निधन भएका परिवारका सदस्यहरूलाई शव व्यवस्थापनमा सहजीकरण गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बिमा प्राधिकरणका अध्यक्ष सूर्य सिलवालले विमान दुर्घटनामा परेर निधन भएकाहरूको बिमा पाटोमा कुनै समस्या नरहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा औपचारिक कार्यक्रम नहुने भएको छ। पोखरामा भएको विमान दुर्घटनाको शोकमा आज सार्वजनिक बिदा दिएकाले राष्ट्रिय भूकम्प सुरक्षा दिवस मूल समारोह स्थगित गरिएको छ। विक्रम सम्वत 1990 माघ 2 गते विनाशकारी भूकम्प गएको सूचनामा सोमबार देशभर विभिन्न कार्यक्रम आयोजना गरी 25 राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने तयारी गरिएको थियो। भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार नाराका साथ दिवस मनाउने तयारी गरिएको थियो। भविष्यमा आउन सक्ने भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउने गरेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर आर्सनलले सहज जित निकालेको छ। गैराती भएको खेलमा आर्सनलले टोटनहमलाई 2-0 गोल अन्तरले हराएको हो। खेलको 14 मिनटमा गोलकिपर हुगो लोरिसले आत्मघाती गोल गरेपछि आर्सनलले सुरुवाती अग्रता लिएको थियो। 36 मिनटमा मार्टिन ओडेगार्डले गोल गर्दै आर्सनललाई 2-0 जित दिलाएका हुन्। जितसँगै आर्सनलले शीर्ष स्थानमा 8 अङ्कको अग्रता बनाएको छ। आर्सनलले 18 खेलबाट 47 अङ्क जोडेको छ। दोस्रो स्थानको म्यान्चेस्टर सिटीको 39 अङ्क रहेको छ। टोटनहम 33 अङ्क जोडेर 5 स्थानमा उक्लिएको छ। हौस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।